नमस्कार सम्पूर्ण साथीहरूलाई आज फेरि म अर्को भिडियो ल्याएर आइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला र यस्तै भिडियोहरूको लागि मेरो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै प्रदेश लोक सेवा आयोग बागमती प्रदेशबाट आज भएको विज्ञापन सहायक चौथो तहको विज्ञापनहरू गरेको छ, जसमध्ये चाहिँ अमिन पदको पनि विज्ञापन गरेको छ र अमिन पदको विज्ञापन गरेको छ। धेरैजना साथीहरूले पढ्न त धेरै पढिराखेका हुन्छौँ र धेरै पढेर पनि नाम ननिस्किरहेको अवस्था हुन्छ। यो एउटा कारण हुनसक्छ। हामी सिलेबस नहेरिकन पढ्यो भने पनि हामीले नाम निकाल्न सक्ने सम्भावना कम हुन्छ। त्यसैले प्रदेश लोक सेवा आयोगले आफ्नै प्रदेशको प्रदेश लोक सेवा आयोग बागमती प्रदेशले पाठ्यक्रम सिलेबस पनि राखिदिएको छ वेबसाइटमा, र जसमा चाहिँ टोटल्ली धेरै कुराहरू चेन्ज गरेर स्थानीय तहको र सङ्घको भन्दा चेन्ज गरेको अवस्था छ। त्यसैले पाठ्यक्रम चाहिँ एकदम फलो गर्नु होला भन्न चाहन्छु। र पाठ्यक्रम यस प्रकार छ। म पाठ्यक्रम टोटल्ली यहाँ पाठ्यक्रम पनि राख्नेछु। र अब सुरु गरौँ पाठ्यक्रम। पाठ्यक्रममा के भनेको छ भने प्रदेश लोक सेवा आयोग बागमती प्रदेश प्राविधिकतर्फ इन्जिनियरिङ सेवा सर्वे समूह चौथो तहका अमिन पदको प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम भनेर भनेको छ। पाठ्यक्रमको रूपरेखा चाहिँ यस पाठ्यक्रमको आधारमा निम्न अनुसार चरणमा परीक्षा लिइनेछ भनेर भनेको छ। प्रथम चरण लिखित परीक्षा र द्वितीय चरण चाहिँ अन्तर्वार्ता भनेर दुईटा चरणमा पुरानै शैलीमा लिने भनेको छ। र लिखित परीक्षाको योजना पनि पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, वस्तुगत बहुवैकल्पिक प्रश्नहरू र 50x2 को आधारमा 100 मार्क्सको छ। 45 मिनट टाइम हुन्छ। त्यसै गरी द्वितीय चरण चाहिँ अन्तर्वार्ता हुन्छ, 20 मार्क्सको मौखिक मात्रै हुन्छ। र यसमा चाहिँ द्रव्यष्ट भनेर दिएको छ। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बाबत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बाबत अङ्क कट्टा गरिने छैन। अङ्क दिइने छैन र अङ्क कट्टा गरिने पनि छैन भनेर भनेको छ। त्यसै गरी कुनै पनि प्रकारको क्यालकुलेटरहरू, विद्युतीय उपकरणहरू परीक्षा हलमा लैजान र परीक्षामा प्रयोग गर्न पाइने छैन भनेर भनेको छ। पाठ्यक्रममा रहेका पाठ्याङ्शहरूबाट देखाएअनुसार प्रश्नहरू सोधिनेछ। जसरी पाठ्यक्रमका इकाइ र प्रश्न सङ्ख्या छ। जस्तै भनौँ अब सिलेबसमा पाठ्यक्रम इकाइ 1बाट चाहिँ 9वटा प्रश्न सोध्ने छ भने इकाइ 2बाट 6वटा प्रश्न, त्यसै गरी इकाइ 3बाट 18वटा, इकाइ 4बाट 7वटा, इकाइ 5बाट 6वटा र इकाइ 6बाट 4वटा क्वेसन सोध्ने छ। प्रथम चरणको लिखित परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको अन्तर्वार्तामा सम्मिलित गराइनेछ भनेर भनेको छ। पाठ्यक्रम लागू हुने मिति 2077 7 महिना 27 गतेदेखि लागू हुनेछ भनेर भनेको छ। र प्रदेश लोक सेवा आयोगले अब पत्र सेवा सम्बन्धी भनेर भनेको छ। पहिला चाहिँ म्याथमेटिक्स भनेर छ। म्याथमेटिक्समा चाहिँ इकाइ 1मा है, यो चाहिँ इकाइ 1मा म्याथमेटिक्स। इकाइ 1को 1.1मा चाहिँ युनिट एन्ड कन्भर्जन, फ्र्याक्सन, डेसिमल एन्ड पर्सेन्टेज, स्क्वायर एन्ड स्क्वायर रुटहरू, त्यसै गरी मेजरमेन्ट अफ एरिया, भोल्युम अफ रेगुलर सर्फेस, त्यसै गरी 4 सिम्पल रुल्स इन एल्जेब्रा, त्यसै गरी सिम्पल अल्जेब्रिक फर्मुलाहरू, अल्जेब्रिक इक्वेसनहरू, त्यसै गरी प्लेन जियोमेट्रिकल फिगर एन्ड इट्स प्रपर्टिजहरू पढ्नु पर्यो। त्यसै गरी पाइथागोरस थ्योरमहरू, त्रिकोणमेट्रिकल फङ्सन एन्ड रेसियोहरू, सोलुसन अफ ट्रायङ्गल, सर्कुलर मेजरमेन्ट्स, हाइट एन्ड डिस्टेन्स पढ्नु पर्यो, डिफ्लेक्सन अफ कोअर्डिनेट्स र क्यालकुलेसन अफ डिस्टेन्स बाई कोअर्डिनेटहरू पनि पढ्नु पर्यो। इकाइ 1बाट यति पढ्नु पर्यो। र त्यसपछि इकाइ 2बाट म्याप इन्ट्रोडक्सन छ। म्याप इन्ट्रोडक्सनमा के पढ्नु पर्यो भनेपछि इलिमेन्ट अफ म्याप, डेफिनेसन एन्ड क्लासिफिकेसन अफ म्याप, म्याप प्रिपेरेसन, युज इम्पोर्टेन्स अफ म्याप, अब सिम्बोलमा टाइप, नेसेसिटी, प्रपर्टिज पढ्नु पर्यो। स्केलमा स्मल स्केल, मिडियम स्केल, लार्ज स्केल पढ्नु पर्यो। त्यसै गरी लिजेन्ड, मार्जिनल इन्फर्मेसन, रिफरेन्स सिस्टम, जियोग्राफिकल र रेक्टेङ्गुलर सिस्टम र कोअर्डिनेट सिस्टम पढ्नु पर्यो। ग्रिड सिस्टम, सिट नम्बरिङ अफ लार्ज स्केल म्याप्स, त्यसै गरी कन्टुर एन्ड इट्स प्रपर्टिज पढ्नु पर्यो। डाटा कलेक्सन फ्रम म्याप एन्ड डाटा रिप्रेजेन्टेसन, प्लटिङ एन्ड प्रोफाइल ड्रइङहरू पढ्नु पर्यो।
त्यसै गरी एकाइ 3बाट चाहिँ सर्भिङ एन्ड मेथोडोलोजी भनेको छ। एकाइ 3को 3.1मा चेन सर्भेमा के पढ्नु पऱ्यो भनेपछि इन्ट्रोडक्सन, युज अफ चेन सर्भे, मेथड अफ चेन सर्भे, सर्भे लाइन अफसेट्स, इरर एन्ड एडजस्टमेन्ट पढ्नु पऱ्यो। त्यसै गरी अब्स्टेकल्स अफ चेन सर्भे। त्यसै गरी 3.2बाट चाहिँ इन्ट्रोडक्सन अफ सर्भिङ पढ्नु पऱ्यो। बेसिक प्रिन्सिपल अफ सर्भिङ पढ्नु पऱ्यो 1मा। 2मा चाहिँ डेफिनेसन अफ टर्म्स युज्ड इन सर्भिङ। 3मा युनिट एन्ड मेजरमेन्ट। 4मा टाइप्स एन्ड कन्स्ट्रक्सन अफ स्केल। 5मा चाहिँ लिनियर एन्ड एङ्गुलर मेजरमेन्ट पढ्नु पऱ्यो र 6मा बियरिङ। 7मा टाइप्स अफ इरर एन्ड करेक्सन। 8मा चाहिँ एक्युरेसी एन्ड टोलरेन्स पढ्नु पऱ्यो। 3.3मा चाहिँ ट्रेडिसनल सर्भे टेक्निक्स पढ्नु पऱ्यो। यसमा चाहिँ 1मा इन्ट्रोडक्सन एन्ड एप्लिकेसन अफ चेन सर्भे, त्यसै गरी इन्ट्रोडक्सन एन्ड एप्लिकेसन अफ कम्पास सर्भे, त्यसै गरी प्लेन टेबल सर्भे। प्लेन टेबल सर्भेभित्र चाहिँ इन्ट्रोडक्सन एन्ड प्रिन्सिपल अफ प्लेन टेबल सर्भे, प्लेन टेबल एन्ड इट्स एसेसरिजहरू पढ्नु पऱ्यो। त्यसै गरी एप्लिकेसन अफ टेलिस्कोपिक एलिडेड एन्ड होरिजेन्टल एन्ड एलिडेड फर होरिजेन्टल एन्ड भर्टिकल डिस्टेन्स भन्ने पढ्नु पऱ्यो। त्यसै गरी मेथड्स अफ रेडिएसन, इन्टरसेक्सन, रिसेक्सन, ट्राभर्सिङ, प्लेन टेबलका मेथडहरू पढ्नु पऱ्यो। र 3.4मा चाहिँ क्याडेस्ट्रल सर्भे। क्याडेस्ट्रल सर्भेमा पर्पोज, इम्पोर्टेन्स, मेथड्स अफ क्याडेस्ट्रल सर्भे, प्लेन टेबल सर्भे एन्ड डिजिटल, प्लेन टेबल सर्भे र डिजिटल दुईटाको पर्पोज, इम्पोर्टेन्स र मेथड्स अफ क्याडेस्ट्रल सर्भे पढ्नु पऱ्यो। त्यसै गरी 2मा प्रिपरेसन अफ क्याडेस्ट्रल म्याप एन्ड प्रिपरेसन अफ ल्यान्ड रेकर्ड्स। त्यसै गरी प्रोसिडर्स अफ प्रिपेयरिङ ल्यान्ड रेकर्ड्स एन्ड ल्यान्ड सर्टिफिकेट डाटाबेसहरू पढ्नु पऱ्यो। त्यसै गरी मेन्टेनेन्स अफ ल्यान्ड रेकर्ड्स, ल्यान्ड रजिस्टर, अपडेटिङ अफ डाटाबेस पढ्नु पऱ्यो। त्यसै गरी डेलिनेसन, डिमार्केसन अफ पार्सल बााउन्ड्री। त्यसै गरी 3.5मा चाहिँ होरिजेन्टल कन्ट्रोल सर्भिङ, ट्राभर्स, ट्रायङ्गुलेसन र जिएनएसएस भनेर भनेको छ। 1मा इन्ट्रोडक्सन, 2मा प्रिन्सिपल पढ्नु पऱ्यो, 3मा इम्पोर्टेन्स एन्ड युज, 4मा रिकोनाइसेन्स एन्ड मोनुमेन्टेसन, 5मा अब्जर्भेसन एन्ड फिल्ड चेक, 6मा प्रिपरेसन अफ ट्राभर्स चार्ज। त्यसै गरी 3.6मा भर्टिकल कन्ट्रोल पोइन्ट्स, कन्ट्रोल सर्भिङ, लेबलिङ पढ्नु पऱ्यो। लेबलिङमा चाहिँ इन्ट्रोडक्सन, लेबल लाइन, होरिजेन्टल लाइन, मिन्स लेबल, एमएसएल डाटा, बेन्चमार्क, रिड्युस लेबल, त्यसै गरी फिल्ड प्रोसिडर, त्यसै गरी रिडक्सन अफ लेबल, सोर्स अफ इरर, प्रिकसन अफ लेबलिङ भनेर पढ्नुपर्छ। त्यसै गरी 4 नम्बरमा चाहिँ युनिट 4 आयो। युनिट 4मा इन्स्ट्रुमेन्ट एन्ड इट्स मेन्टेनेन्स। इन्स्ट्रुमेन्टहरू के पढ्नु पऱ्यो त? टोटल स्टेसन थियोडलाइटको बारेमा पढ्नु पऱ्यो। टोटल स्टेसन थियोडलाइट, यिनीहरूको चाहिँ थियोडलाइट र टोटल स्टेसनको प्रिन्सिपल एन्ड इट्स एप्लिकेसन, यिनीहरूको एप्लिकेसन र प्रिन्सिपल पढ्नु पऱ्यो। मेजरमेन्ट अफ होरिजेन्टल एडजस्टमेन्ट, होरिजेन्टल एङ्गल होला, एडजस्टमेन्ट भनिएको छ, होरिजेन्टल एङ्गल, भर्टिकल एङ्गल। त्यसै गरी ह्यान्डलिङ, केयर एन्ड मेन्टेनेन्स अफ इक्विपमेन्ट्स। त्यसै गरी अर्कोमा चाहिँ जिएनएसएस इक्विपमेन्टको बारेमा पढ्नुपर्ने भनेको छ। इन्ट्रोडक्सन एन्ड एप्लिकेसन, टाइप्स अफ जिएनएसएसहरू पढ्नु पऱ्यो। त्यसै गरी अब एकाइ 5मा चाहिँ यति हो यो हाम्रो सब्जेक्ट रिलेटेड। र एकाइ 5मा चाहिँ ऐन नियमहरूको बारेमा भनेको छ। नेपालको संविधानको भाग 1, 2, 3 र 17 र 18का अनुसूचीहरू पढ्नु पऱ्यो। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074मा जग्गा जमिन सम्बन्धी व्यवस्था पढ्नु पऱ्यो। त्यसै गरी जग्गा नापजाँच ऐन 2019 पढ्नु पऱ्यो। त्यसै गरी जग्गा नापजाँच नियमावली 2058, मोही सम्बन्धी व्यवस्था पढ्नु पऱ्यो। फिल्ड सरजमिन मुजुल्का तयार गर्ने विधि पढ्नु पऱ्यो। निजामती सेवा ऐन 2049, निजामती सेवा नियमावली 2050 पढ्नु पऱ्यो। मालपोत ऐन 2034, मालपोत नियमावली 2036 पढ्नु पऱ्यो। इन्जिनियरिङ सम्बन्धी बागमती प्रदेशको आवधिक योजनामा समावेश भएका विषयहरू पढ्नु पऱ्यो। त्यसै गरी सहकारीको अवधारणा, सहकारीको सिद्धान्त र मूल्यहरू एवं आवास सहकारी पढ्नु पऱ्यो। बागमती प्रदेशको चालु आवधिक योजना, सहरीकरण पूर्वाधार विकासको बारेमा पढ्नु पऱ्यो। त्यसै गरी नेपालमा पर्यटन विकासको आवश्यकता, चुनौती र सम्भावना पढ्नु पऱ्यो। र यी कुराहरू, यो तलको कुराहरू अलिक थप छन्। र अब युनिट 6 चाहिँ टोटल्ली नयाँ कुरा, चाहिँ पहिलाको सिलेबसमा नभएको कुराहरू छ। अङ्ग्रेजी र नेपालीको भाषाको बारेमा पनि केही कुराहरू हामीले सिक्नुपर्ने भनेर भनेको छ। अङ्ग्रेजी नलेजहरू, नलेज अफ राइटिङ करेक्ट इङ्ग्लिस सेन्टेन्स, लेटर एन्ड रिपोर्ट एकर्डिङ टु इङ्ग्लिस ग्रामर बेस्ड अन द फ्लोइङ सिन्थेटिक फङ्सन्स भनेर भनेको छ। 6.1मा चाहिँ पार्ट अफ स्पिचको बारेमा नाउन, प्रोनाउन, एडजेक्टिभ
डिटरमाइनर, भर्ब, एडभर्ब, प्रिपोजिसन, कन्जक्सन एन्ड इन्टरजेक्सनहरू पढ्नु पर्यो। इन्फिनेटिभ एन्ड ग्राउन्ड, रिपोर्ट, स्पिच एन्ड सेन्टेन्सहरू पढ्नु पर्यो। त्यसै गरी नेपाली भाषामा चाहिँ 6.2 मा नेपाली भाषामा स्तरीय लेखनको लागि आवश्यक पर्ने व्याकरण अनुरूप शुद्ध शुद्धि बनाउने, यसका लागि निम्न विषयहरू ध्यान केन्द्रित गर्ने भनेर भनेको छ। वर्णविन्यास, पद सङ्गतिहरू, नाम, सर्वनाम, क्रियापद, विशेषण, काल, वाच्य, पदवर्ग, अनुकरणात्मक शब्द, कारक र विभक्ति, त्यसै गरी वचन, पुरुष, लिङ्ग, उल्टो अर्थ आउने शब्द, पर्यायवाची शब्द, तत्सम शब्द, तद्भव शब्द, आगन्तुक शब्द, उपसर्ग लागेर निर्मित शब्दहरू, प्रत्यय लागेर निर्मित शब्दहरू पढ्नु पर्यो। त्यसै गरी समास भएर निर्मित भएका शब्दहरू, दित्तो भएर निर्मित भएका शब्दहरू, ह्रस्व, दीर्घ, स, स लगायतका व्याकरणहरू शुद्ध लेखन शैलीमा केन्द्रित विषयहरू सहितको नेपाली शुद्धाशुद्धिको ज्ञान चाहिँ हुनु पर्यो। अहिले चाहिँ यो टोटल्ली 6 चाहिँ टोटल्ली नयाँ राखिदिएको छ। त्यसैले हामीले अहिले चाहिँ अलिकति धेरै मिहिनेत गर्नुपर्ने छ र एकाइ 5 को पनि तलतिर चाहिँ बागमती प्रदेशको बारेमा विभिन्न कुराहरू पनि राखेको छ। त्यो कुराहरू नियमावलीको कुराहरू पहिला पनि थियो र यति नै हो। सिलेबस हेरेर पढ्यौँ भने पक्कै पनि हामी सफल हुनेछौँ। र सम्पूर्ण साथीहरूलाई यो आयोगमा सफलताको कामना गर्दै आजको भिडियो यति नै। धन्यवाद।